कुन टाइम हो के टाइम हो हामीले बिस्तारै बिस्तारै अब हामी पढिरहँला। आज हामी फिजिक्स सुरु गरौँ है त। सबैलाई अलिकति फिजिक्स के हो है त, कसरी सुरु गर्ने, कसरी पढ्ने है त, यो विषयमा हामीले एकदम यो फिजिक्स भनेको सधैँ इम्पोर्टेन्ट, हामीले एक्जाम पोइन्ट अफ भ्यूले स्टुडेन्टहरूलाई गाह्रो लाग्ने है त, अब यसको होइन कन्सेप्ट नभएको है त, हामीलाई यो फिजिक्स धेरैलाई गाह्रो लाग्छ। त्यही भएर चाहिँ हामी यो फिजिक्स पनि अब के पढ्दिरहेको, किन हामी त अझै हामीले 4-5 महिना पढ्नु छ। त्यो होइन हतारेर केही हुँदैन, बिस्तारै पढ्दै जाने हो। अब यो फिजिक्समा चाहिँ हेर, अब फिजिक्समा अब हामीले के पढ्नु पर्यो त पहिलो कुरा हेर। पहिलो कुरा त हामी मेकानिक्स, त्यसमा त फिजिक्सको ब्याकबोन भनेको मेकानिक्स हो। अब यसको हामीले एकदम राम्ररी पढ्नुपर्छ यो मेकानिक्स, यहाँबाट धेरै क्वेसन सोधिरहेको हुन्छ है त। अब मेकानिक्समा पनि अब कुन कुन टपिकलाई बढी फोकस गर्ने, कुनलाई कम फोकस गर्ने, त्यो हामी बिस्तारै पढ्दै जाउँला है त। तर हेर इक्जाममा, अब तिमीले पनि इक्जाम दियो होला, इक्जाममा गाह्रो क्वेसन चाहिँ सोध्दैन है। गाह्रो क्वेसन कहिले पनि सोध्दैन फिजिक्समा। ठिक छ, न्युमेरिकल सोध्छ, न्युमेरिकल धेरै सोध्यो यसपालि, तर सजिलो न्युमेरिकल सोध्यो कि गाह्रो न्युमेरिकल सोधेन। भनेपछि कन्सेप्टले सल्भ हुने, जस्तै तिमीले अरू संस्थाहरूको जुन तिमीले इक्जाम दिन्छौ मोडल सेट, त्यहाँको जुन क्वेसन्स हुन्छ नि, त्यस्तो क्वेसन हाम्रो इक्जामले चाहिँ सोध्दैन है। हाम्रो इक्जाममा चाहिँ न्युमेरिकल सोध्छ, तर सजिलो न्युमेरिकल, ठिक्कको न्युमेरिकल, 2-3 लाइनमा बन्ने न्युमेरिकलहरू सोध्छ। पुरै डेरिभेटिभ नै गर्नुपर्ने है त, हामी इन्टिग्रेसन नै गर्नुपर्ने, त्यस्तो न्युमेरिकल चाहिँ सोध्दैन। त हामीले यो मेकानिक्स हामीले एकदम योमा टपिक्स धेरै छ, र अब हरेक टपिक्समा इम्पोर्टेन्ट कुरा हुन्छ कि, हरेक टपिक्समा आफ्नो आफ्नो इम्पोर्टेन्ट के सोध्न सक्छ भन्ने एउटा हुन्छ। हामी त्यो पुरै सबै हामी फोकस गर्छौँ। त्यसपछि हाम्रो हिट एन्ड थर्मोडाइनामिक्स हेर त, हिट एन्ड थर्मोडाइनामिक्स पढ्नु पर्यो। हिट एन्ड थर्मोडाइनामिक्समा हिट र थर्मोडाइनामिक्स, यो थर्मोडाइनामिक्स हामी केमिस्ट्रीमा पनि पढ्छौँ, फिजिकल केमिस्ट्रीमा पनि केही पार्ट पढ्छौँ। त यो हामी थर्मोडाइनामिक्स एकैचोटि पढौँला। त्यसपछि लाइट वेभहरू है त, लाइट अप्टिक्सहरू, लाइट एन्ड अप्टिक्स है त। अब योमा वेभ पनि आउँछ, अप्टिक्समा अब डिफ्रेन्ट कुराहरू छ, मिरर, लेन्स देखि लिएर प्रिजमहरू, त्यस्तै हाम्रो आईको लेन्सहरू है त, र त्यसपछि हाम्रो अप्टिकल इन्स्ट्रुमेन्टहरू छ। त्यो इन्स्ट्रुमेन्टबाट खासै हामीले सोध्ने भनेकै यो आई लेन्सहरू हो कि, हामीले चस्मा हामीले जुन लाउँछौँ त्यहाँबाट सोधिरहेको हुन्छ। त्यसपछि वेभ, यसको लाइट एन्ड अप्टिक्समा वेभको पनि अलिकति इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसनको कुरा आउँछ, त्यहाँबाट पनि सोधिरहेको हुन्छ है त। इन्टेन्सिटी के हो, रिजल्टेन्ट इन्टेन्सिटी कसरी निकाल्ने, रिजल्टेन्ट एम्प्लिट्युड कसरी निकाल्ने है त, इन्टरफेरेन्स विथ द ब्राइट फ्रिन्ज कति बेला फर्म हुन्छ, डार्क फ्रिन्ज कति बेला फर्म हुन्छ है त, फ्रिन्ज विड्थ कति हो, फ्रिन्ज विड्थ कसरी निकाल्ने, यस्ता कुराहरू छ। हेर यिनीहरू पुरा लिमिटेड छ है फिजिक्समा। हेर अब तिमीले अब के बुझ्नु पर्यो, लिमिटेड कुरा छ है त, धेरै भास्ट कुरा छैन यहाँ, लिमिटेड। हामी जति पढ्छौँ है त, योभन्दा अघिल्लो हामी पहिला खासै धेरै फिजिक्सको हामीले कति टपिक्सहरू छोडेका थियौँ है, त्यो छोडेको टपिकबाट क्वेसन्सहरू पनि सोधेको थियो। त्यही भएर चाहिँ पुरा लिमिटेड छ। यसपालि हामी के गर्छौँ भने पुरै टपिक भ्याउँछौँ, हरेक टपिक है, फर्स्टदेखि लास्टसम्म सबै भ्याउँछौँ, र लिमिटेड कुराहरू हरेक टपिकबाट लिमिटेड इक्जाममा सोध्ने कुराहरू पढ्छौँ। त्यसपछि हाम्रो अर्को आउँछ वेभ एन्ड साउन्ड है त, साउन्ड एन्ड वेभ हेर त। साउन्ड एन्ड वेभमा के पढ्नु पर्यो त, अब यहाँ पनि हामीले हुन त लास्ट ब्याचमा हामीले पढाएको थियौँ, यहाँ फेरि हामी स्टार्टिङबाट नै हरेक कुरा पढ्छौँ है त। अब यहाँ न्यू स्टुडेन्ट्सहरू पनि छौँ, त्यही भएर। अनि त्यसपछि हाम्रो के थियो हेर त, इलेक्ट्रोस्ट्याटिक्स हेर। इलेक्ट्रोस्ट्याटिक्समा पनि कुरा लिमिटेड छ कि, यहाँ इलेक्ट्रोस्ट्याटमा लिमिटेड कुराहरू छ, त्यो कुराहरू हामीले जान्नु पर्यो है त। त्यसपछि हाम्रो आउँछ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हेर। अब यो म्याग्नेटिजमको लागि चाहिँ हामीले फिजिकल क्लास गर्नुपर्ने हुन्छ है त। म्याग्नेटिजमको एउटा टपिक्स हामी अनलाइनमै पढ्छौँ, र 1-2वटा टपिक यस्तो टपिक छ नि यो म्याग्नेटिजममा, हामीलाई अनलाइन भेट्नै पर्छ, या भिडियो अन गरेर अब हेरौँला। यदि फिजिकली भेट्न सकियो भने चाहिँ फिजिकली भेटेर म्याग्नेटिजम पढ्दा राम्रो है त। अब किनभने यहाँ हामीले भेक्टरहरू पढ्नुपर्छ, डिरेक्सन निकाल्नुपर्छ है त, डिफ्रेन्ट चार्जलाई प्रोजेक्ट गर्दा यो चार्जको फोर्स निकाल्नु पर्यो। यसको लागि हामीले झापड रुल युज गर्नु पर्यो। अब झापड रुल देखाउनलाई त
अब कि त भिडियो अन गर्दा पनि भन्दा पनि यदि भेट्न सकिन्छ भने चाहिँ हामीले यो टपिक चाहिँ भेटेरै पढौँला, अनलाइन क्लास नभएर फिजिकली नै पढौँला। त्यसपछि हाम्रो लास्टमा आउँछ मोडर्न फिजिक्स है त। अब मोडर्न फिजिक्समा यसमा यो पनि एकदम धेरै मार्क्स क्यारी गर्ने टपिक हो। त अब यसमा धेरै कुराहरू छ, त हामी बिस्तारै पढ्दै जाउँला। त यसमै हाम्रो एउटा आउँछ रेडियो एक्टिभिटीहरू आउँछ, जुन हाम्रो केमिस्ट्रीमा पनि आउँछ है, फिजिकल केमिस्ट्रीमा पनि रेडियो एक्टिभिटी आउँछ र यसमा पनि आउँछ है त। एटोमिक स्ट्रक्चर यसमा पनि आउँछ र फिजिकल केमिस्ट्रीमा पनि आउँछ है त। टपिक्सहरू ओभरल्याप भएको छ कि, त्यो टपिक्सहरू ओभरल्याप हुन्छ, हामीले त्यसरी नै पढ्दै जानु पर्यो। त आज हामी सुरु गरौँ मेकानिक्सबाट है त। अब फिजिक्सकै ब्याकबोन भनेको मेकानिक्स। अब जेनरली मेकानिक्स भनेको तिमीलाई एभ्रिथिङको आइडिया दिने नै भनेको मेकानिक्स हो। त्यही भएर हामी आजको टपिक सुरु गरौँ मेकानिक्सबाट। ठिक छ, यहाँ बुझ्यो, ओभरभ्यू बुझ्यो त हामीले के पढ्नु छ, कसरी पढ्नु छ? Yes sir. Recording in progress. ल हेरौँ, आज मेकानिक्सको हामीसँग फर्स्ट च्याप्टर के छ भने युनिट एन्ड डाइमेन्सन। हेर त, युनिट एन्ड डाइमेन्सन। अब युनिट भनेको हेर त हरेक सिस्टमको, हेर यो पहिला मलाई भन, मैले मोल पढाउने बेला पनि भनेको थिएँ जम्मा 7 वटा फन्डामेन्टल क्वान्टिटी हुन्छ है त। फन्डामेन्टल क्वान्टिटी हुन्छ भनेपछि यो फन्डामेन्टल क्वान्टिटी भनेको यिनीहरू अरू कुनैमा डिपेन्ड छैन कि, यिनीहरू इन्डिपेन्डेन्ट छ, यिनीहरू आफै इन्डिपेन्डेन्ट छ, अब अरूकै माथि डिपेन्डेन्ट छैन। यिनीहरू फन्डामेन्टल बेसिक क्वान्टिटीहरू भयो। त के हुन्छ हेर त, मैले भनेको थिएँ लेन्थ, मास, टाइम, हेर त टेम्परेचर, त्यसपछि भन त करेन्ट, अमाउन्ट अफ सब्स्टेन्स, र अर्को के भन त ल्युमिनस इन्टेन्सिटी है त, ल्युमिनस इन्टेन्सिटी। तर अब यिनीहरू भनेको फन्डामेन्टल क्वान्टिटी हो, यिनीहरू अरू कोही माथि डिपेन्डेन्ट चाहिँ छैन है त, है त। यिनीहरू कोही अरूमाथि डिपेन्डेन्ट चाहिँ छैन। जस्तै लेन्थ भयो, यो लेन्थको युनिट के हो त, मिटर हो है त। यसको डिफ्रेन्ट युनिट हुन्छ, एसआई युनिट के हो त मिटर हो। जस्तै मासको युनिट के हो त केजी हो है त। टाइमको के हो त सेकेन्ड हो। टेम्परेचरको केल्भिन है त, टेम्परेचरको त डिफ्रेन्ट युनिट छ नि त, सेल्सियस छ, फेरेनहाइट छ, केल्भिन छ, यिनीहरू सबै युनिट हो। हरेक क्वान्टिटीको हेर त, हरेक क्वान्टिटीको आफ्नो युनिट हुन्छ। त त्यो युनिट हामीले बिर्सिनु भएन कि। र यो हाम्रो फन्डामेन्टल क्वान्टिटीको युनिटहरू लेखिरहेको छौँ, सँगै हामी डिराइभ क्वान्टिटीको पनि युनिट लेख्छौँ। हामीलाई युनिट थाहा हुनै पर्यो। जस्तै तिमीले न्युमेरिकल गर्दा एन्सर निकाल्छौ, हो युनिट। जस्तै तिमीलाई अब होइन एक्सेलरेसन निकाल भन्यो, तिमीले 3 निकाल्यौ, यसको युनिट पनि थाहा हुनु पर्यो नि त। यसको युनिट मिटर पर सेकेन्ड स्क्वायर हो कि किलोमिटर पर आवर स्क्वायर हो कि के हो त। यो पनि युनिट हो, यो पनि युनिट हो, दुइटै युनिट हो है त। यसको युनिट हरेक सिस्टमको युनिट थाहा पाउनु पर्यो कि। अब कसरी थाहा पाउने हेर त, करेन्टको युनिट के हो त अम्पेयर, अब यसको युनिट मिली अम्पेयर पनि हो, ल माइक्रो अम्पेयर पनि हो, यिनीहरू सबै युनिट हो। तर युनिट मध्ये पनि छन् त स्ट्यान्डर्ड युनिट कुन हो त, हेर करेन्टको स्ट्यान्डर्ड युनिट अम्पेयर हो है त। एसआई युनिट कुन हो अम्पेयर। टेम्परेचरको स्ट्यान्डर्ड युनिट भनेपछि वर्ल्ड वाइड युजल युनिट के हो त केल्भिन। टाइमको के हो सेकेन्ड, मासको के हो केजी, मासको युनिट हेर त टन पनि हो, ग्राम पनि हो, मिलिग्राम पनि हो। एसआई चाहिँ के हो केजी, लेन्थको एसआई युनिट के हो मिटर। हेर त मैले मोल कन्सेप्ट पढाउँदा भनेको थिएँ कुनै पनि यति एउटा होइन यति माटो छ अरे, यति माटोमा कतिवटा नम्बर अफ पार्टिकल्स छ, माटोको कतिवटा नम्बर अफ पार्टिकल्स छ, त्यो निकाल्ने भनेको एमाउन्ट अफ सब्स्टेन्सले हो। र यो माटोको वेट कति छ, यति माटोको तौल कति छ निकाल्ने भनेको मासले हो। तर यो माटोभित्र कतिवटा सब्स्टेन्स छ, 1 ग्राम सब्स्टेन्स छ भन्न मिल्छ। मैले तिमीलाई सोधेँ यति माटो, एक मुठी माटो छ मेरो हातमा, एक मुठी बालुवा छ, एक मुठी बालुवामा कतिवटा बालुवाको पार्टिकल्स छ, त तिमीले 50 ग्राम बालुवाको पार्टिकल्स छ भन्नु ठिक हो र छैन? तिमीले त उसको वेट पो भन्यौ त 50 ग्राम। त कतिवटा बालुवाको सानो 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 पार्टिकल्स कतिवटा छ भन्दा तिमीले इन टर्म्स अफ मोल एक्सप्रेस गर्नु पर्यो। यदि त्यहाँ 6.023 इन्टु एउटा इक्जाम्पल दिएको है, यो खासमा केमिकल सब्स्टेन्सको टर्ममा युज गरिन्छ भने एउटा इक्जाम्पल मात्र मैले हल्का कन्सेप्ट क्लियर गर्न खोजेँ। 6.023 इन्टु 10⁻23 वटा यदि त्यहाँ बालुवाको पार्टिकल्स छ भने त्यहाँ 1 मोल बालुवा पार्टिकल्स रहेछ
भन्ने बुझिन्छ नि त। एउटा एक्जाम्पल मात्र दिएको, यो मोल भन्ने टर्म जेनरली केमिकल सब्स्टेन्सहरू सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट यस्तोमा युज गरिन्छ। ल हेर त, एमाउन्ट अफ सब्स्टेन्सको युनिट के हो त? मोल हो है त। मोल यसको अर्को युनिट मिलिमोल पनि हुन सक्छ। हेर हामीले हेर त भोल्युमेट्रिक एनालाइसिस गर्दा एउटा मिलिमोल, मिलिग्राम इक्विभ्यालेन्ट यस्तो न्युमेरिकलहरू सल्भ गरेको थियो, तर एसआई युनिट भनेको मोल हो। हेर त ल्युमिनेस इन्टेन्सिटी भनेको एउटा है त, एउटा क्यान्डल जलिरहेछ, यो कति इन्टेन्सिटीले एउटा क्यान्डल बलिरहेछ त? हाम्रो घरमा ट्युबलाइट बलिरहेछ त कति इन्टेन्सिटीले यो ट्युबलाइट बलिरहेछ त? त्यसको इन्टेन्सिटी कति इन्टेन्सिटीले बलिरहेछ त त्यसलाई मेजर गर्ने हो भने त्यसलाई ल्युमिनेस इन्टेन्सिटीको टर्ममा मेजर गर्छौँ र यसको युनिट के हो त? क्यान्डेला हो है त। यसरी हामीले डिफ्रेन्ट फन्डामेन्टल्सको युनिट निकाल्न सक्यौँ। अब हेर, ठिक छ, यहाँसम्म क्लियर छ? ठीक छ। Yes, sir. अर्को छ हामीसँग डिराइभ क्वान्टिटी। हेर त डिराइभ क्वान्टिटी भनेको यस्तो क्वान्टिटी जुन डिराइभ, हेर न टर्ममै छ डिराइभ, जुन फन्डामेन्टलबाट डिराइभ भएको हो। जस्तै हेर त, भेलोसिटी, हेर त डिस्प्लेसमेन्ट होइन नि डिराइभ, डिस्प्लेसमेन्ट भनेको त लेन्थ हो, यसको युनिट पनि मिटर हो है त। हेर त भेलोसिटी भनेको के हो त? रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्टको चेन्ज। तर फिजिक्समा जहाँ रेट आउँछ नि त्यहाँ बाई टाइम गर्नु पर्यो कि, रेट भनेकै डिभाइड बाई टाइम। जस्तै भेलोसिटी भनेको डिस्प्लेसमेन्टको रेट अफ चेन्ज हो है त। रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो भने डिस्प्लेसमेन्ट बाई टाइम गर्नु पर्यो। ल हेर त, डिस्प्लेसमेन्ट भनेको के हो त? डिस्टेन्स हो। डिस्प्लेसमेन्ट भनेकै सर्टेस्ट डिस्टेन्स इज कल्ड डिस्प्लेसमेन्ट। यसको युनिट के हुने भयो त? लेन्थकै युनिट जस्तो हुने भयो, मिटर डिभाइड बाई, हेर त टाइमको त टाइमको युनिट हुने भयो बाई टाइम, सेकेन्ड भनेपछि यो भेलोसिटी। हेर त, हेर माइक अफ गर त, कसको अन छ हेर त। हेर त, यो भेलोसिटी भनेको केमा डिपेन्डेन्ट छ त? एउटा डिस्प्लेसमेन्टमा डिपेन्डेन्ट छ, अर्को टाइममा डिपेन्डेन्ट छ, दुईटैमा डिपेन्डेन्ट छ। भनेपछि यो डिराइभ क्वान्टिटी हो, किन? बिकज इट इज डिराइभ फ्रम टु फन्डामेन्टल क्वान्टिटी। यस्तो क्वान्टिटीलाई हामीले डिराइभ क्वान्टिटी भन्छौँ। र त्यसको युनिट के आयो त? मिटर पर सेकेन्ड, जसमा दुईवटा फन्डामेन्टल युनिट छ, क्वान्टिटी छ। जस्तै अर्को पनि हेर तिमी, फोर्स। हेर ल, फोर्स। अब फोर्स भनेको के हो त? एफ इक्वल्स टु मास इन्टु एसिलरेसन। ल्याएर मास भयो, एसिलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी है त। एसिलरेसन भनेको भेलोसिटीको रेट अफ चेन्ज, भेलोसिटी बाई टाइम भनेपछि भेलोसिटी बाई टाइम इक्वल्स टु मास इन्टु, हेर त यो भेलोसिटी आफै पनि डिराइभ क्वान्टिटी हो। हेर त मिटर बाई टाइमलाई भेलोसिटी भन्छौँ, र बाई एउटा टाइम, तलको टाइम बाई पर सेकेन्ड छँदैछ भनेपछि हाम्रो के आउँछ? हेर त, यदि हेर त यो भयो मास, मासको युनिट केजी है त, केजी, मासको केजी र मिटर पर सेकेन्ड बाई 1/सेकेन्ड गर्ने भने हाम्रो के आउँछ? केजी मिटर पर सेकेन्ड स्क्वायर। यो हाम्रो के को युनिट भयो त? यो हाम्रो फोर्सको युनिट हो। र यसलाई नै हामीले सर्टकटमा के भन्छौँ? न्युटन पनि भन्छौँ है त। हेर त, फोर्स भनेको मास इन्टु एसिलरेसन, मासको मास नै लेख्यौ, एसिलरेसनको भेलोसिटी पर युनिट टाइम लेख्यौ। अब भेलोसिटी पनि हेर त, मास फन्डामेन्टल, टाइम फन्डामेन्टल, तर भेलोसिटी स्टिल डिराइभमा छ, हामीले सबलाई डिराइभमा लग्दै जाने हो। त भेलोसिटी भनेको मिटर पर सेकेन्ड। हेर अब हरेक कुरा फन्डामेन्टलमा आइसक्यो, माथि केजी मिटर, तल पर सेकेन्ड स्क्वायर भनेपछि यो हाम्रो फोर्सको युनिट हो, र फोर्स भनेको डिराइभ क्वान्टिटी हो। र यही युनिटको अर्को नाम है त, केजी मिटर पर सेकेन्ड स्क्वायरलाई हामी न्युटन पनि भन्छौँ कि। यसरी हामीले डिफ्रेन्ट क्वान्टिटीहरूको युनिट चाहिँ जान्नु पर्यो। ठिक छ? ठिक छ, हामीले यहाँसम्म बुझेछौँ? हजुर दाइ। भनेपछि अब हामीले युनिटहरू थाहा पाउनु पर्यो है त। अब हामीले इक्जाममा युनिटहरू सोध्यो भने चाहिँ अब सम्झिनु पर्छ, यो अलिकति बुकमा हेर्नु पर्यो, के को के युनिट रहेछ त है त। त्यस्तो कुराहरू हामीले हेर्दै जानु पर्यो। जस्तै भन त, हामी इलेक्ट्रिसिटीमा पढ्छौँ रेजिस्टेन्स, रेजिस्टेन्सको युनिट के हो त? ओम है त। जस्तै हामी 5 ओम लेख्छौँ, 10 ओम लेख्छौँ, भनेपछि रेजिस्टेन्स भनेको एउटा डिराइभ क्वान्टिटी हो,
रञ्जन यादव तिम्रो माइक अफ गर त रञ्जन माइक अफ गर यो रेजिस्टेन्स भनेको के हो त यो एउटा डिराइभ क्वान्टिटी हो जसको युनिट के हो त यसको युनिट ओम हो है त जस्तै अब हेर त जस्तै अब रेजिस्टेन्स भएपछि अब एउटा कन्डक्टेन्स पनि आउँछ है त अब हामी यसको बारेमा हुन त रेसिप्रोकल अफ रेजिस्टेन्स रेजिस्टेन्स भनेको कुनै पनि जस्तै एउटा तार भयो वायर भयो यो वायरमा करेन्ट बग्न खोजिरहेछ तर यो तारमा जुन यो भित्र एटमहरु हुन्छ भित्रको एटमहरुले के गर्छ त यो इलेक्ट्रोनको मुभमेन्टलाई केही हदसम्म रोक्न खोज्छ त्यसलाई हामीले रेजिस्टेन्स भन्छौं है त अब त्यही यो इलेक्ट्रोन्सलाई केही कुनै एउटा फोर्सले चाहिँ यसलाई अगाडि बढाउन पनि खोज्छ है त कुनै एउटा फोर्सले अगाडि बढाउन खोज्छ त्यो अब कन्डक्टेन्स भयो त कन्डक्टेन्स भनेको ठ्याक्क रेजिस्टेन्सको उल्टो भयो यसको युनिट के भयो त पर ओम भयो हेर त यसको ओम भयो भने ठ्याक्क यसको उल्टो भयो रेसिप्रोकल भयो यसको युनिट पर ओम भयो यसरी हामीले डिफ्रेन्ट कुराको के गर्छ त युनिटहरु निकाल्छौं जस्तै हेर त हामीले हिटमा के पढ्छौं हिट भनेको Q = ms del थीटा भन्छ भनेर पढ्छौं है त Q = ms del थीटा यो भनेको के हो हिट टोटल हिट कति प्रोड्युस्ड भइराछ अरु कति खर्च भइराछ त्यो भनेको मास अफ द सब्स्टेन्स सँग डाइरेक्टली प्रोपोर्शनल र चेन्ज इन टेम्परेचर सँग डाइरेक्टली प्रोपोर्शनल र यो प्रोपोर्शनली साइन हटाउँदा एउटा है त प्रोपोर्शनली साइन हटाउँदा एउटा कन्स्ट्यान्ट आउँछ त्यो s हो जसलाई हामीले स्पेसिफिक हिट क्यापेसिटी भन्छौं है त स्पेसिफिक हिट क्यापेसिटी भन्छौं त्यसो भए स्पेसिफिक हिट क्यापेसिटीको युनिट के हुन्छ त हेर s = q/m del theta भनेपछि हेर त q/m del theta अनि यो q भनेको के हो त हेर q भनेको हिट हो है त हिट हो हिट भनेको एनर्जी हो एनर्जीको युनिट जुल भयो बाइ मास भनेको त वेट भयो वेट भन्दा पनि मास भनेको त अमाउन्ट अफ सब्स्टेन्स कन्टेन्ट इन अ बडी मास र वेट एउटै कुरो हो र हैन त हैन है यो वेट भनेको भेक्टर हो मास भनेको स्केलर हो वेट भनेको अर्थले कति फोर्सले मलाई अहिले तानिरहेछ अर्थले मलाई कति फोर्सले आफ्नो सेन्टरतिर तानिरहेछ त्यो मेरो वेट भयो मास भनेको मेरो टोटल मेरो म भित्र मेरो खुट्टादेखि लिएर मेरो हैन कपालसम्म कति मास छ त कति तौल छ त त्यो मास भयो त वेट निकाल्दा हामीले वेट = m * g गर्छौं है त मेरो एक्चुअल मास जति छ त्यो मासलाई मैले g ले मल्टिप्लाई गर्छु अनि मेरो वेट आउँछ g भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी जसको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो है त अनि चाहिँ या त मासको युनिट केजी भयो र चेन्ज इन टेम्परेचरको युनिट के भयो त त्यो त अब टेम्परेचर हो केल्भिन भयो है त एसआई युनिट केल्भिन भयो अनि चाहिँ जूल पर केजी पर केल्भिन जूल पर केजी पर केल्भिन है त यो केल्भिन भयो अब यसलाई नै माथि लग्दा जूल बाइ हेर त जूल है यसलाई नै अब यदि माथि लग्नु पर्यो भने के गर्छौ जूल केजी को माथि -1 त्यस्तै केल्भिन को माथि -1 हजुर हजुर है त अनि यो हाम्रो स्पेसिफिक हिट क्यापेसिटीको युनिट हो यसरी हामी युनिट निकाल्छौं है त अब कुरा गरौँ हामी डाइमेन्सन हेर डाइमेन्सनमा के गर्छौ त हेर के पनि छैन डाइमेन्सन पनि हाम्रो सजिलो छ हेर जसरी हामीले लेन्थको युनिटलाई मिटर मास लेन्थको युनिटलाई मिटर भन्यौ है त मिटर भन्यौ त्यसरी नै अब यो लेन्थ भनेको यो फन्डामेन्टल जुन 7 वटा फन्डामेन्टल क्वान्टिटी छ त्यसलाई अब हामीले के गर्छौं त हरेकको डाइमेन्सन हामीले सम्झिनु पर्छ जस्तै लेन्थको डाइमेन्सन l हो के l लेन्थ जस्तै मासको डाइमेन्सन m हो m है त जस्तै टाइमको डाइमेन्सन सेकेन्ड t हो है त जस्तै टेम्परेचरको डाइमेन्सन अब बेसिक कुराहरु जान्नु पर्यो टेम्परेचरको डाइमेन्सन के हो त के हो केल्भिन है त टेम्परेचरको डाइमेन्सन t हुँदैन किनभने t अब टाइमको भइसक्यो भनेपछि अब तिमीले टेम्परेचरको डाइमेन्सनलाई t लेख्न सक्दैनौ है त टेम्परेचरलाई के लेख्नु पर्यो त k लेख्नु पर्यो अब त्यसै अब हामीले अरु हेर लेन्थ मास टाइम टेम्परेचर ल अब करेन्टको पनि एउटा हेर अरुको चाहिदैन है त यो करेन्टको डाइमेन्सन एम्पियर हो है त यो
यो अम्पियर ए यो हाम्रो यो 5 वटाको डाइमेन्सन हामीले सम्झिनु पर्यो लेन्थ मास टाइम टेम्परेचर करेन्ट अमाउन्ट अफ सब्स्टेन्स र त्यसको अब अहिले हामीलाई तिनीहरु चाहिँ खासै चाहिदैन ल हेर यो 5 वटा डाइमेन्सन हामीलाई थाहा छ यिनीहरु सबै फन्डामेन्टल क्वान्टिटी हो अब जति पनि डिराइभ्ड क्वान्टिटी होस् हामी सबलाई के गर्नु पर्यो त यही फन्डामेन्टल क्वान्टिटीमा लग्नु पर्यो के डिराइभ गर्दै जानु पर्यो है त फन्डामेन्टल क्वान्टिटी युज गरेर यो डिराइभ क्वान्टिटीलाई लग्नु पर्यो जस्तै हेर्दा त फोर्स भयो तर फोर्सको डाइमेन्सन निकाल भन्छ हामीलाई त फोर्सको डाइमेन्सन एफ लेख्न सक्दैनौं के हामीले लेन्थको एल लेखे जस्तो फोर्स भनेको डिराइभ क्वान्टिटी हो पहिले फोर्सलाई फन्डामेन्टल क्वान्टिटीमा लग्नु पर्यो अनि बल्ल यी टर्महरुमा हामीले डाइमेन्सन लेख्नु पर्यो मेरो कुरा ठीक छ बुझ्यौ यस सर र फोर्स भनेको मास इन्टु एक्सेलरेसन यसको फर्मुला थाहा पाउनु पर्यो फोर्सको तिमीलाई जुनसुकै फर्मुला थाहा पाए हुन्छ के तिमीले यो एमएनएफ वाला फर्मुला फोर्स भनेको चेन्ज इन लिनियर मोमेन्टम यो तिमीले यो पनि थाहा पाए हुन्छ चेन्ज इन लिनियर मोमेन्टम भनेको d मास इन्टु भेलोसिटी बाइ टाइम हैन त यो भनेको मासलाई बाहिर कन्स्ट्यान्ट ल्याउ dv बाइ dt हैन त dv बाइ dt भनेको चेन्ज इन भेलोसिटी पर युनिट टाइम एक्सेलरेसन त फाइनली त f इक्वल्स टु mn आउँछ नि त अनि चाहिँ तिमीले फोर्सको जुनसुकै फर्मुला तिमीलाई थाहा छ त्यो फर्मुला लेख्ने हो तर सकभर आफुलाई सजिलो फर्मुला वाला लेख्ने हो के धेरै गाह्रो लेख्ने हैन तर फोर्स भनेको मास इन्टु एक्सेलरेसन त मास हेर मास अलरेडी फन्डामेन्टल क्वान्टिटी हो त्यसलाई के चलाइराख्नु परेन तर एक्सेलरेसन फन्डामेन्टल हो र हैन अनि चाहिँ यसलाई हामीले लग्नु पर्यो के को टर्ममा फन्डामेन्टलको टर्ममा त्यही एक्सेलरेसन भनेको यसको युनिट के भन्नु त मिटर पर सेकेन्ड स्क्वायर है त हेर त मिटर फेरि मैले यहाँ मिटरै लेखेँ यहाँ एम मैले लेखेको भए यो माससँग हामी कन्फ्युज हुन्थ्यौ त्यही भएर यसमा के गर भने चाहिँ यसमा फुल नेम नै लेख है त र फोर्स भनेको मास इन्टु एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर अब हेर यो फन्डामेन्टल मिटर पनि फन्डामेन्टल सेकेन्ड पनि फन्डामेन्टल अब तिमीले डाइमेन्सन लेख्न सक्छौ मासको डाइमेन्सन के हो भने त एम एल मिटर भनेको लेन्थ है मिटर भनेको लेन्थको डाइमेन्सन एल है त र सेकेन्ड भनेको टाइम टी स्क्वायर र यसलाई माथि लग्दा के हुन्छ त एम एल टी माइनस 2 यसरी हामीले डाइमेन्सनहरु निकाल्छौं ठीक छ यहाँसम्म कुरा बुझ्यौ यस सर ल त्यसो अब बुझ्यौ भने त अलिकति अब हैन हामीले अझै प्र्याक्टिस गर्नु पर्यो ल हेर त हामीलाई के थाहा छ ग्रेभिटेसनल फोर्स भनेको g टाइम्स m1 m2 बाइ r थाहा छ नि है यो है ग्रेभिटेसनल फोर्स भनेको व्हाट इज ग्रेभिटेसनल फोर्स is directly proportional to product of masses कुनै दुईवटा बडीको प्रोडक्ट अफ मास सपोज यसको मास m1 हो यसको मास m2 हो त दुईवटाको प्रोडक्ट अफ मास सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र डिस्टेन्स बिट्विन दिस टु सेन्टर है त यिनीहरुको सेन्टर बीचको जुन डिस्टेन्स हुन्छ त्योसँग इन्भर्सली प्रोपोर्सनल आउँछ र यो प्रोपोर्सनली साइनलाई हटाउँदा एउटा कन्स्ट्यान्ट आउँछ जुन कन्स्ट्यान्टलाई हामी के भन्छौं g यसको नाम के हो युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट है अनि हेर त यो हाम्रो युनिभर्सल कन्स्ट्यान्ट हो युनिभर्समा जहाँ पनि यही हो है त त्यही भएर अब हामीले सम्झिनु पर्छ युनिभर्सल ग्यास कन्स्ट्यान्ट g हो र युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भयो र हेर त pv nRT छ नि यो r भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट अनि टोटल फिजिक्समा यही दुईटा छ कि युनिभर्सल कन्स्ट्यान्ट एउटा pv nRT को यो r युनिभर्सल ग्यास कन्स्ट्यान्ट र अर्को f gm1 m2 अब यो pv nRT अब यो आत्तिनु भएन है यस्तो एउटा फर्मुला छ के यस्तो एउटा हाम्रो फिजिक्समा केमिस्ट्रीमा दुईटैतिर छ हामी यो पढ्छौं यो के हो pv nRT है यो डिफरेन्ट ग्यास लहरु हामी पढ्छौं त यो फर्मुला हेरेर आत्तिनु भएन यो सिम्पल हो के पनि गाह्रो छैन फिजिक्स सबभन्दा सजिलो भनेको फिजिक्स लगाएर pv nRT त यो r भनेको पनि युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो यो g भनेको पनि युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो फिजिक्समा यो दुईटा कन्स्ट्यान्ट चाहिँ युनिभर्सल कन्स्ट्यान्ट हो अनि जी जुन युनिभर्सल कन्स्ट्यान्ट हुन्छ नि उसको भ्यालु फिक्स हुन्छ के उसको भ्यालु चेन्ज हुँदैन है त युनिभर्सल खाली युनिटमा मात्र फरक पर्छ र उसको भ्यालु तिमीले एसआई युनिटमा लेख्यो भने
एउटा भ्यालु आउँछ, CGS मा अर्को भ्यालु आउँछ, FPS मा अर्को भ्यालु आउँछ है त हामीलाई थाहा छ नि है SI सिस्टम, CGS सिस्टम, FPS सिस्टम हैन, MKS सिस्टम है त यिनीहरु सबै हामी 7 इयरतिर पढेका थियौ। अनि चाहिँ र युनिभर्सल कन्स्ट्यान्ट भनेको यस्तो कन्स्ट्यान्ट हो जुन चाहिँ युनिटमा मात्र डिपेन्ड गर्छ, बाकी उसको भ्यालु सेम हुन्छ के। जस्तै हेर त यो डाइलेक्ट्रिक कन्स्ट्यान्ट है त एप्सिलन नट, यो परमिटिभिटी, यो जुन यो डाइलेक्ट्रिक कन्स्ट्यान्ट भयो त यसको भ्यालु त फिक्स छैन नि त, यो त मिडियममा फरक पर्छ नि। कुन मिडियममा छ त चार्ज, दुईटा चार्जलाई तिमीले कुन मिडियममा राखेको छौ, तिमीले कार्डबोर्डमा राखेको छौ कि सोलिडमा, लिक्विडमा, ग्यासमा, तिमीले कहाँ राखेको छौ त्योमा भर पर्छ। जस्तै हेर्दा रिफ्र्याक्टिभ इन्डेक्स कुनै पनि लेन्सको है कुनै पनि ग्लास स्ल्याबहरुको रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ। रिफ्र्याक्टिभ इन्डेक्स भनेको म्यु इक्वल्स टु है म्यु बाइ म्यु नट। अब यसको रिफ्र्याक्टिभ इन्डेक्स भनेको कुनै पनि मिडियममा लाइटलाई कति एमाउन्टले बेन्ड गराइरहेछ। हामीलाई थाहा छ लाइट एउटा मिडियमदेखि अर्को मिडियममा गउने बेन्ड हुन्छ। इट मे बेन्ड टुवर्ड्स नर्मल अर अवे फ्रम द नर्मल। द रिफ्र्याक्टिभ इन्डेक्स यो कन्स्ट्यान्ट त यो पनि हो, तर इट डिपेन्ड्स अपन द मिडियम। कुन मिडियममा छ त, ग्लासमा हो कि लिक्विडमा हो कि एयरमा हो कि कुन मिडियममा हो, त्यो मिडियममा यो रिफ्र्याक्टिभ इन्डेक्स फरक यसको भ्यालु आउँछ। भनेपछि त यो त युनिभर्सल कन्स्ट्यान्ट भएन नि त। पुरै फिजिक्समा दुईवटा युनिभर्सल कन्स्ट्यान्ट छ र एउटा PV इक्वल्स टु nRT को R र F इक्वल्स टु gm/m2/r² को g। भनेपछि यो केहीमा डिपेन्ड गर्दैन के, यो रेडियसमा पनि डिपेन्ड गर्दैन, मासमा पनि गर्दैन। हामीले ग्राभिटेसनल पढ्दा झन् क्लियर पर्छ यो कुराहरु। ल भनेपछि यो g भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो, यसको डाइमेन्सन कति हुन्छ ल भन त। अब के गर्ने त हेर, अब यो फर्मुलामा g इक्वल्स टु के आउँछ त हेर, g इक्वल्स टु F टाइम्स r² बाइ मास 1 इन्टु मास 2। हेर यो मास फन्डामेन्टल क्वान्टिटी, मास फन्डामेन्टल क्वान्टिटी, रेडियस के हो, यो रेडियस फन्डामेन्टल क्वान्टिटी कि डिराइभ फन्डामेन्टल है त, यसको युनिट पनि मिटरै हुन्छ फन्डामेन्टल। तर फोर्स डिराइभ भयो भनेपछि यसलाई फन्डामेन्टलको टर्ममा लग्नु पर्यो। त हेर त हामीले यहाँ लगिसकेका छौँ फोर्सलाई फन्डामेन्टलको टर्ममा। उ गर्दिने सजिलो छ, m - 1 L3 p - 2। गर त सबैले गर। गर्यो सबैले? यस सर। हेर त फोर्स, त फोर्स भनेको हेर त हामीले यहाँ यसको डाइमेन्सन निकालिसकेका छौँ, m l हेर त t स्क्वायर छ त t - 2 गर्दम है। हेर र यहाँ रेडियस छ, रेडियस भनेको लेन्थ हो, लेन्थको स्क्वायर हो। र तल के छ, दुईवटा मास छ र यो दुईवटा मासलाई माथि ल्याउँदा m को पावर -2 हुन्छ। तल त m इन्टु m स्क्वायर र माथि ल्याउँदा m को पावर -2। अब गरौँ फेरि, हेर त अब यसलाई फेरि गरौँ। यहाँ m को पावर -2 छ, यहाँ m छ, भनेपछि यो m को पावर -1 हुन्छ। हेर यहाँ l छ र l स्क्वायर छ भनेपछि l क्युब हुन्छ। हेर त t को पावर -2 छ, भनेपछि यो हाम्रो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको डाइमेन्सन भयो। ठिक छ, हामी डाइमेन्सन निकाल्न सक्छौँ? हजुर दाइ। यस सर। यस सर। त्यसो अर्को हेर, अर्को एउटा डाइमेन्सन हेर त हामीलाई के थाहा छ, हाम्रो प्ल्याङ्कले के भन्नुभएको थियो हेर त। प्ल्याङ्क भन्ने इनर्जी भनेको डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी है त। इनर्जी भनेको फ्रिक्वेन्सीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। और यो प्रोपोर्सनल साइनलाई हटाउने हो भने एउटा कन्स्ट्यान्ट आउँछ E इक्वल्स टु hf है त। यो एउटा फर्मुला भयो, इनर्जीको एउटा फर्मुला भयो। ल त्यसो भए हामीलाई यो प्ल्याङ्क कन्स्ट्यान्ट h को डाइमेन्सन निकाल नि त प्ल्याङ्क कन्स्ट्यान्ट। हुन्छ म्याम, t - 1 हुन्छ। नयन गर त सबैले। m L2 t - 1 m l स्क्वायर t को पावर -1। त्यही हो, ml2 t - 1।
है त गर सबैले गर हेर त के भयो प्लाङ्क कन्स्ट्यान्ट भनेको E/F ल गर अब E/F कसरी निकाल्ने है त E भनेको इनर्जी है त इनर्जी के हो इनर्जी भनेको वर्क हो हो सर हामी वर्क इनर्जी पावर हामी पढ्छौँ बिस्तारै र त्यहाँ हामी के पढ्छौँ भने व्हाट इज इनर्जी त्यही इनर्जी भनेको वर्क हो भनेर पढ्छौँ है त वर्क हो त वर्क भनेकै हामी पढ्छौँ चेन्ज इन इनर्जी कति इनर्जीले चेन्ज भयो त्यही नै वर्क जस्तै एउटा बस गुडिरहेको थियो एउटा बस 5 मिटर पर सेकेन्डले हिँडिरहेको थियो अरे यो बसको मास चाहिँ एउटा बस नभनौँ एउटा साइकल भनौँ जुन 10 केजीको साइकल 5 मिटर पर सेकेन्डले हिँडिरहेको थियो र बिस्तारै उसको स्पिड अब 20 मिटर पर सेकेन्ड भयो अरे भनेपछि यो साइकलले कति काम गर्यो त यो साइकलले कति काम गर्यो हेर हामी के भन्छौँ वर्क भनेकै चेन्ज इन काइनेटिक इनर्जी हो यो डेल्टा भनेको चेन्ज है हेर सबैलाई ध्यान दियो फिजिक्समा यो डेल्टा भनेको चेन्ज हो डेरिभेटिभ हो यो डेरिभेटिभलाई डी पनि लेख्छौ डेल्टा पनि लेख्छौ एउटै कुरो हो है त भनेपछि यदि एउटा बस 5 मिटर पर सेकेन्डले एउटा साइकल 5 मिटर पर सेकेन्डले हिँडिरहेको थियो र उसले आफ्नो स्पिड 20 मिटर पर सेकेन्ड अब चेन्ज गर्यो बढायो भनेपछि उसले कति काम गर्यो त वर्क भनेको चेन्ज इन काइनेटिक इनर्जी हो त वर्क भनेको के हो त इनर्जी नै हो के वर्क इनर्जी एउटै कुरो हो पावर फेरि छुट्टै कुरो हो तर वर्क र इनर्जी एउटै हो क्यापेसिटी अफ डुइङ वर्क व्हाट इज इनर्जी क्यापेसिटी अफ डुइङ वर्क इज कल इनर्जी है त भनेपछि अब यहाँ तिमीहरूले निकाल्न सक्छौ त वर्क कति भयो अनि सजिलो छ त चेन्ज इन काइनेटिक इनर्जी गरिदियो यहाँ के गर्ने हाफ एम v1 स्क्वायर इनिसियल काइनेटिक इनर्जी हाफ एम v2 स्क्वायर फाइनल काइनेटिक इनर्जी त योबाट यो घटाइदेऊ तिम्रो वर्क आउँछ हामी यो वर्क इनर्जी थ्योरम भनेर पढ्छौँ है त म तिमीहरूलाई अलिकति फिजिक्स कसरी सोच्ने त त्यो कुरा सिकाइरहेको छु हेर फिजिक्स केही गाह्रो छैन हेर तिमी इलेक्ट्रोस्ट्याटिक्स होस् जे होस् तिमीले कन्जर्भेसन जान्नु पर्यो कि कन्जर्भेसन जान्नु पर्यो कन्जर्भेसन अफ मास जान्नु पर्यो है त कन्जर्भेसन अफ चार्ज जान्नु पर्यो कन्जर्भेसन अफ इनर्जी जान्नु पर्यो कन्जर्भेसन अफ त्यही हो कुराहरू नै कन्जर्भेसन अफ लिनियर मोमेन्टम जान्नु पर्यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम जान्नु पर्यो त तिमीले यति कन्जर्भेसन जान्यो भने हरेक न्युमेरिकल यो कन्जर्भेसनले सल्भ हुन्छ कि है त हामी बिस्तारै पढ्छौँ हेर त यो प्लाङ्क कन्स्ट्यान्ट भनेको एच भनेको E/F आयो है त अब हेर इनर्जी त इनर्जीको डाइमेन्सन के हुन्छ त वर्कको जे हुन्छ त्यही हुन्छ है त वर्क भनेकै इनर्जी हो त वर्कको डाइमेन्सन के हुन्छ फोर्स इन्टु डिस्टेन्स हुन्छ बाई एफ भनेको फ्रिक्वेन्सी है त अब यहाँ तिमीले फुल टर्म लेखेकै राम्रो नभए फोर्स र फ्रिक्वेन्सीमा कन्फ्युज हुन सक्छ हेर फोर्सको डाइमेन्सन के हुन्छ त फोर्स भनेको मास इन्टु एसिलेरेसन हेर मास इन्टु एसिलेरेसन है त यहाँ मास लेखेकै राम्रो इन्टु डी भनेको डिस्प्लेसमेन्ट अर डिस्टेन्स है त लेखेकै राम्रो बाई फ्रिक्वेन्सी त फ्रिक्वेन्सी भनेको के होला भन त जस्तै फ्रिक्वेन्सी भनेको 1 सेकेन्डमा कतिचोटि त्यसलाई फ्रिक्वेन्सी भन्छौ के जस्तै कुनै पिङहरू यसो घुमिरहेछ केही कुरा जस्तो फ्यान नै घुमिरहेछ यस्तो फ्यान त 1 सेकेन्डमा यो फ्यान जतिचोटि घुमिरहेछ त्यसलाई हामीले फ्रिक्वेन्सी भन्छौँ हेर त 1 सेकेन्ड हेर त टोटल सपोज टी सेकेन्डमा फ्यान कतिचोटि घुमिरहेछ ल भन त टी सेकेन्डमा फ्यान सपोज एन चोटि घुमिरहेछ त्यसो भए 1 सेकेन्डमा कतिचोटि घुमिरहेछ भन त 1/m टी सेकेन्डमा फ्यान एन चोटि घुमिरहेछ है त टी सेकेन्डमा फ्यान एन बाई टी है त भनेपछि यही नै हाम्रो फ्रिक्वेन्सी हो है त भनेपछि हेर यदि टी सेकेन्डमा फ्यान है त हेर त टी भनेको टाइम पिरियड हेर त टाइम पिरियड भनेको एउटा सर्कुलेसन अरू एउटा रिभोल्युसन सकाउनलाई कति टाइम लाग्छ त्यसलाई हामीले टाइम पिरियड भन्छौँ हेर यदि टी सेकेन्डमा एउटा रिभोल्युसन सकाइरहेछ भने 1 सेकेन्डमा कतिवटा त 1/t भनेपछि 1 सेकेन्डमा जतिवटा रिभोल्युसन सकाउँछ त्यही नै फ्रिक्वेन्सी हो क्या त्यही नै फ्रिक्वेन्सी हो चाहिँ फ्रिक्वेन्सीको के भयो त 1/t भयो 1/टाइम भयो ल अब हेर त अब यो मासको के हुन्छ त हेर
अब मासलाई हामी लग्दियौँ है त हामी धेरै हामी सबले डाइमेन्सनमा लग्दियौँ मासको डाइमेन्सन m एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर है इन्टु डिस्प्लेसमेन्टको मिटर हेर त 1/टाइम माथि जाँदा के हुन्छ सेकेन्ड हुँदैन 1/टाइम माथि जाँदा के हुन्छ हेर त 1/टाइम छ अब यो माथि जाँदा सेकेन्ड हैन हुन्छ सर हो एउटा सेकेन्ड काट्यो अनि हेर त मिटर बाँकी भयो भने चाहिँ l स्क्वायर बाँकी भयो र तल सेकेन्ड छ भने चाहिँ t को पावर -1 बाँकी भयो यही हाम्रो प्ल्याङ्क कन्स्ट्यान्टको डाइमेन्सन हो ठिक छ बुझ्यौ त कसरी क्याल्कुलेसन गर्ने ल भन त a/b/c छ अरे ल अब हामी क्लास 6 7 तिर फर्कौं a/b/c छ त्यसलाई हामीले a * c/b लेख्न मिल्दैन मिल्छ अनि त्यही त मैले गरे हो मास इन्टु एक्सेलरेसन इन्टु डिस्प्लेसमेन्ट बाइ 1/टाइम छ अनि चाहिँ यो टाइमलाई मैले माथि लगे नि यो सपोज a भयो यो 1 भनेको b भयो टाइम भनेको c त c लाई मैले माथि पुर्याए त्यही त गरे हो त भन त a/b/c/d छ यसलाई कसरी सल्भ गर्ने भने त a/b * d/c गर्न मिल्यो मिल्यो है यस्तो कुराहरु यो यस्तो रेशियो प्रोपोर्सनहरु म्याथ स्ट्रङ हुनु पर्यो के हेर त a/b/c छ है त त्यसलाई हामीले कसरी लेख्न मिल्छ भने त यसलाई c/1 लेख्न मिल्छ मिल्छ सर है a/b * 1/c लेख्न मिल्छ है त यस्तो कुराहरुमा अब आएर पनि कन्फ्युज हुनु भएन के यस्तो कुराहरु म्याथमेटिक्स सिम्पल म्याथमेटिक्सहरु आउनु पर्यो है त सर ल त्यसो अब हामी अगाडि एउटा अझै गरौँ ल हेर त हामीलाई सरफेस टेन्सन भने थाहा छ फोर्स बाइ लेन्थ सरफेस टेन्सन भनेको ल यसलाई हामीले t ले रिप्रेजेन्ट गर्छौं भने यो सरफेस टेन्सनको डाइमेन्सन के हुन्छ त हामीले कुनै एउटा फर्मुला थाहा पाउनु पर्यो t को पावर -2 सरफेस टेन्सनको फर्मुला थाहा पाउनु पर्यो यसको फर्मुला के हो फोर्स पर युनिट लेन्थ हो हामी यो सरफेस टेन्सनमा पढ्छौं एउटा कुनै बिकरमा पानी छ र l लेन्थको एउटा धागो छ अरे l लेन्थको एउटा धागो छ भने यो धागोमा सरफेस टेन्सन कति लाग्छ त यो सरफेस वाटरको सरफेसले कति टेन्सन दिन्छ त्यसलाई त्यो धागोको लेन्थ कति छ र यहाँ कति फोर्स लागिरहेछ त यो फोर्सले यो लेन्थलाई टोटल लेन्थ अफ द वायरमा कति फोर्स लागिरहेछ त्यो फोर्सले लेन्थलाई डिभाइड गर्यो भने सरफेस टेन्सन आउँछ है त अनि चाहिँ यसको डाइमेन्सन कसरी निकाल्ने फोर्स बाइ लेन्थ यसको फर्मुला आउनु पर्यो फोर्स भनेको mlt - 2 है त ma मास इन्टु एक्सेलरेसन बाइ यो l माथि जाँदा l माथि जाँदा l को पावर -1 मा चेन्ज भयो है र यो -1 + 1 काट्यो अनि चाहिँ mt - 2 बुझ्यौ त बुझ्यो दाइ ल यो सरफेस टेन्सनको युनिट के हुन्छ होला m मास पर मतलब केजी पर हेर त फोर्सको युनिट के होला न्यूटन हैन लेन्थको युनिट मिटर त न्यूटन पर मिटर ठीक छ दाइ ल अब तिमीलाई कहिले पनि ग्रेडियन्ट निकाल हुन्छ कि ग्रेडियन्ट केको ग्रेडियन्ट निकाल्यो भने तिमीले सम्झिनु पर्यो ग्रेडियन्ट भनेको डिभाइड बाइ डिस्टेन्स हो के डिभाइड बाइ डिस्टेन्स र डिस्प्लेसमेन्ट हो जस्तै तिमीलाई भेलोसिटीको ग्रेडियन्ट निकाल्यो भने भेलोसिटी बाइ डिस्टेन्स गर्नु पर्यो है त तिमीलाई के कुराको पनि ग्रेडियन्ट निकाल्यो भने डिभाइड बाइ डिस्टेन्स गर्दै है त जस्तै अब भेलोसिटी ग्रेडियन्टको हामीले हैन डाइमेन्सन निकालौँ त हेर त्यो भेलोसिटीको मिटर पर सेकेन्ड t को पावर -1 है त मिटर पर सेकेन्ड ल अब डिस्टेन्सको के भयो मिटर बाइ मिटर है त अनि मिटर पर सेकेन्ड इन्टु 1/मिटर गर्न पाए भन त मिटर पर सेकेन्ड इन्टु 1/मिटर गर्न पाए अनि मिटर काट्यो अनि चाहिँ के भयो t को पावर -1 भयो है हामीले यसरी डाइमेन्सनहरु निकाल्दै जान्यौ ठीक छ बुझाछ कि गाह्रो भएको छ है गाह्रो छ भने भन है त्यही सजिलो छ यो सबभन्दा सजिलो भनेको यो पढाउनलाई यो फिजिक्स नै हो के केही पनि दिमाग लाउनु पर्दैन हैन बेसिक कुराहरु थाहा पाउनु पर्यो
ल त यसरी हामी डाइमेन्सन निकाल्छौँ। ल हेर त हामीलाई के थाहा छ इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको हेर त इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको 1/4 पाई एप्सिलन q1 q2 by r स्क्वायर। ल यो एप्सिलनलाई हामी के भन्छौँ परमिटिभिटी भन्छौँ है त। चार्जलाई कुनै पनि दुईवटा चार्जलाई यो चार्ज दुईवटा चार्जको बिचमा जुन स्पेस छ यसले चार्जको इलेक्ट्रिक लाइन फोर्सलाई कति परमिट गरिरहेछ, कति फोर्सहरु यहाँ छिरिरहेछ त कि यो इलेक्ट्रिक लाइन्स अफ फोर्सलाई ब्लक गरिरहेछ केही कुराले, यो भित्रको मिडियमले यसलाई ब्लक गरिरहेछ कि यसलाई छिर्न दिइरहेछ, त त्यसलाई हामी परमिटिभिटी भन्छौँ। त यसको डाइमेन्सन निकाल त। यसको त लास्टै गाह्रो छ। निकाल हेर त यसको डाइमेन्सन कसरी निकाल्ने त परमिटिभिटी इक्वल्स टु हेर q1 q2 बाइ यो हेर त हामीलाई के थाहा छ कुनै पनि कन्स्ट्यान्टको डाइमेन्सन हुन्छ हुँदैन। कन्स्ट्यान्ट इज डाइमेन्सनलेस 0 हुन्छ है, कन्स्ट्यान्टको डाइमेन्सन नै हुँदैन। अनि यो 4 पाई को डाइमेन्सन हुने भयो त L minus 3 minus 2 भएन है, किन 4 पाई भनेको कन्स्ट्यान्ट भयो। अनि हेर त एप्सिलन इक्वल्स टु q1 q2 बाइ फोर्स इन्टु r स्क्वायर। हेर यो अब तिमीले अब निकाल। हेर चार्ज भनेको के हो डिराइभ क्वान्टिटी हो कि फन्डामेन्टल हो डिराइभ है त। फन्डामेन्टल लेन्थ मास टाइम टेम्परेचर करेन्ट एमाउन्ट अफ सब्सटेन्स लुमिनस इन्टेन्सिटी। अनि यसलाई फन्डामेन्टलमा लग्नु पर्यो, यसलाई पनि फन्डामेन्टलमा। यो रेडियस के हो अलरेडी फन्डामेन्टल हो नै, यो यसलाई चलाउनु भएन। फोर्स के हो डिराइभ हो, यसलाई पनि फन्डामेन्टलमा लगेर हेर सबैले गर। Recording stopped. m l3 a minus 2 t minus 4 m minus 1 l minus 3 a square t minus 4 T4 होला भाइ भयो सबैको गर्यौ त। ल हेर Recording in progress. ल हेर त एप्सिलन नटको डाइमेन्सन के हुन्छ हेर। अब तिमीहरूले अब यसको गरेर पनि म निकाल्दिन्छु र तर यसको निकाल्नु भन्दा पनि हेर एउटा सानो म तिमीलाई भनिदिन्छु यसको डाइमेन्सन के हुन्छ एप्सिलन नटको। सबैले हेर त MALT माल है, MALT माल माइनस प्लस 1 2 3 4 यसको डाइमेन्सन यही हुन्छ। हेर त अब यदि यो आयो भने सबैको ठिक छ, यो आएन भने चाहिँ हामीले गरेको मिस्टेक भयो। हेर त आयो सबैको आयो हजुर यस सर है त। के गर्ने एप्सिलन नटको हेर त फेरि हेर MALT माल माइनसबाट सुरु गर्ने माइनस प्लस 1 बाट सुरु गर्ने 1 2 3 4 यही हो यसको डाइमेन्सन आयो सर है त। अब यो कसरी निकाल्ने हेर त यस्तो यो कसरी डिराइभ भयो हेर। यो q भनेको चार्ज, हामीलाई के थाहा छ व्हाट इज करेन्ट, व्हाट इज इलेक्ट्रिक करेन्ट, चार्ज फ्लोइङ पर युनिट टाइम इज कल्ड इलेक्ट्रिक करेन्ट है त। चार्ज फ्लोइङ पर युनिट टाइम। त्यसो भए है त आई भनेको करेन्टलाई हामीले आई ले देखाउँछौँ है त, q लाई चार्जलाई हामीले q ले। अनि चाहिँ इलेक्ट्रिक करेन्ट भनेको चार्ज बाइ टाइम भयो। त्यसो भए चार्जको के हुन्छ त आई इन्टु टी हुन्छ, आई इन्टु टी। हेर त अर्को चार्ज पनि छ चाहिँ आई स्क्वायर इन्टु टी स्क्वायर। ठिक छ, ठिक छ यहाँसम्म बुझ्यौ। बाइ फोर्स हेर फोर्स भनेको एमएल टी माइनस 2। हेर त रेडियस पनि छ एल को क्युब हुन्छ अब है त। ल हेर अब हामीले के गर्छौँ त एम लाई माथि लगाऊ, एम को पावर माइनसमा। हेर त यो करेन्टलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ ए ले, अम्पियरले, ए को स्क्वायर है त। हेर यो एल लाई माथि लगाऊ एल को पावर माइनस 3। हेर यो टी लाई माथि लगाऊ टी को पावर 4। यही त आयो त एमएलटी माइनस प्लस 1 2 3 4 आएन।
Yes, है sir. त तिमी त अब जसरी गर अब आउने नै यही हो है त यसरी हामी डाइमेन्सन निकाल्छौँ ठिक छ डाइमेन्सन निकाल्न सिक्यो त Oh, yes, sir. हजुर दाइ है त तर अब यो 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 डाइमेन्सन भन्ने टपिक हामी के गर्छौँ यसमा अझै धेरै कुराहरू छ र अब जब हामी इन्डिभिजुअल टपिकमा छिर्छौँ नि त्यति बेला हामी त्यति बेला गरौँला है त जुन जुन त्यो फर्मुला आउँछ नि दाइ त्यति बेला गर्छु जुन जुन फर्मुला आउँछ त्यति बेला गरौँला हेर अर्को इम्पोर्टेन्ट टपिक छ हामीलाई इक्जामको लागि पर्सेन्टेज चेन्ज हेर त अब यो पर्सेन्टेज चेन्ज हेर दुईवटा छ एउटा छ लेस देन 10% हामीले बुझ्नु पर्यो अर्को मोर देन 10% बुझ्नु पर्यो जस्तै हेर त हामीलाई के थाहा छ काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv स्क्वायर ल भन त यदि भेलोसिटी 5% ले बढ्यो भने काइनेटिक एनर्जी बढ्छ कि घट्छ भन त काइनेटिक एनर्जीको फर्मुला हाफ mv स्क्वायर हो है त हेर सुन हामीलाई एक्जाममा के सोध्छ भने if a velocity of a body is increased by 5%, what is the change in kinetic energy? अब भेलोसिटी बढ्यो भने काइनेटिक एनर्जी बढ्ने कि घट्ने त्यो कसरी थाहा पाउने जी भेलोसिटी र इन्भर्सली भयो भने मात्र हो काइनेटिक एनर्जी डाइरेक्टली प्रोपोर्सनल छ कि इन्भर्सली प्रोपोर्सनल डाइरेक्टली छ यहाँ बढ्छ नि डाइरेक्टली प्रोपोर्सनल छ जी भेलोसिटी बढ्यो भने काइनेटिक एनर्जी पनि बढ्छ किनभने प्रोडक्टले त्यो उ गर्नुपर्छ मल्टिपल है त अनि चाहिँ बढ्छ है त पहिलो कुरा हामीले थाहा पायो बढ्छ किन बढ्छ त त्यसको लागि डाइरेक्टली प्रोपोर्सनल कि इन्भर्सली प्रोपोर्सनल त्यो कुरा हेर्नु पर्यो अब अर्को क्वेसन बढ्छ भने कतिले बढ्छ है त कतिले बढ्छ त्यसको लागि के गर्नु पर्यो यदि पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने कतिले बढ्छ भने पर्सेन्टेज इन्क्रिज र डिक्रिज के हुन्छ त पावरले पर्सेन्टेज चेन्जलाई मल्टिप्लाई गर्नु पर्यो के गर्नु पर्यो त पावरले पर्सेन्टेज चेन्जलाई मल्टिप्लाई गर्नु पर्यो जस्तै हेर त भेलोसिटी 5% ले बढ्यो भने काइनेटिक एनर्जी कतिले बढ्छ पर्सेन्टेज चेन्ज हेर सुन हेर त यहाँ पर्सेन्टेज चेन्जको अरूलाई पनि सुन्न देऊ है त हेर त यहाँ पर्सेन्टेज चेन्ज कति छ 5% इन्टु यहाँ भेलोसिटीको पावर कति छ 2 छ दाइ भनेपछि 5 2 जा 10% ले काइनेटिक एनर्जी बढ्ने भयो ठीक छ मेरो कुरा बुझ्यौ त फेरि हेर अर्को एक्जाम्पल फोर्स इक्वल्स टु मास इन्टु एक्सिलरेसन ल हेर यदि एक्सिलरेसन 2% ले बढ्यो भने फोर्स बढ्छ कि घट्छ बढ्छ है किन डाइरेक्टली प्रोपोर्सनल छ डाइरेक्टली प्रोपोर्सनल त फोर्स कति पर्सेन्ट ले बढ्छ भन त पर्सेन्टले हेर त फोर्स कति पर्सेन्ट ले बढ्छ त हेर त एक्सिलरेसन हेर त पर्सेन्टेज चेन्ज कसरी निकाल्ने फोर्स कति पर्सेन्ट ले बढ्छ त पावरलाई पर्सेन्टेजले मल्टिप्लाई गर्ने हेर यहाँ पर्सेन्टेज कति छ 2% छ र पावर कति छ त एक्सिलरेसनको माथि कति पावर छ के पनि छैन भने 1 छ भनेपछि 1 लाई 2 ले मल्टिप्लाई गर्ने 2% ले फोर्स बढ्ने भयो ठीक छ हेर अब हैन बुझाएको छैन भने सोध है त हेर यो एकदम सिम्पल हेर त काइनेटिक एनर्जी भनेको हामीलाई के थाहा छ काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv स्क्वायर हुन्छ हजुर है हेर काइनेटिक एनर्जी इक्वल्स टु तिमीले सुन त काइनेटिक एनर्जी डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी स्क्वायर भन्न पायौ पाइहाल्छ फिजिक्समा एउटा कुरा के याद गर भने सपोज एउटा कुनै रिलेसन छ है त y equals to 2 times x a b c d by p q r s कुनै एउटा यो रिलेसन भयो त तिमीले y is directly proportional to c भन्न पायौ हेर y is directly proportional to c त्यो खण्डमा भन्न पायो if remaining everything are constant बाँकी सबै कन्स्ट्यान्ट हुनु पर्यो के अनि मात्र तिमीले y is directly proportional to c भन्न पाउँछौ है त मेरो कुरा बुझ्यौ तिमीले जस्तै मैले यहाँ हाफ mv स्क्वायर काइनेटिक एनर्जी डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी स्क्वायर किन भन्ने त किनभने यो मास भनेको त कन्स्ट्यान्टै हुन्छ नि त कुनै पनि बडीको हैन अब जबसम्म रकेटको एक्जाम्पल छैन रकेटले के गर्छ त रकेटको केसमा रकेटले के गर्छ त रकेटले माथि उड्ने बेला आफ्नो एउटा हरेक चोटी
हरेक केही समयपछि आफ्नो एउटा इन्जिनहरु बाहिर छोड्दै जान्छ लास्टमा रकेट माथि पुगिन्जेलसम्म सानो मास मात्र माथि पुग्छ त्यस्तो केसमा मास चेन्ज होला रे जस्तै हामीले घरमा अब गाउँमा को बस्छौ है त हामीले के गर्छौ त्यो धान मकै सकै कुट्ने जुन एउटा मेसिन हुन्छ एउटा बेल्ट हुन्छ है यस्तो मेसिन हुन्छ कुट्ने मकै कुट्ने मान्छेले यहाँ मकै राख्छ अनि यो बेल्टमा यो मकै यतातिर ट्राभल गर्दै जान्छ अनि फेरि यो मकै यता फर्केर आउँछ मान्छेले त यो बेल्टको मास कन्स्ट्यान्ट भएन नि त किनभने यहाँ मकै यो बेल्टमा त मकै बढ्ने र घट्ने भइराछ नि त यस्तो एक्जाम्पलमा मात्र मास कन्स्ट्यान्ट हुँदैन मास भेरिएबल हुन्छ बाकी सबै एक्जाम्पलमा त मास त कन्स्ट्यान्टै हुन्छ नि हैन र है भनेपछि तिमीले काइनेटिक एनर्जी डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी स्क्वायर यो खण्डमा भन्न पायौ यदि मास कन्स्ट्यान्ट छ भने तिमीले फोर्स इक्वल्स टु ma यो खण्डमा भन्न पायौ यदि फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन इफ मास इज कन्स्ट्यान्ट है त हामीले यो कुराहरु विचार गर्नु पर्यो जस्तै हेर त मैले तिमीलाई सोधे काइनेटिक एनर्जी र मोमेन्टमको रिलेसन के हुन्छ त काइनेटिक एनर्जी र मोमेन्टमको ल भन त मोमेन्टम भनेको मास इन्टु भेलोसिटी है त मास इन्टु भेलोसिटी अनि हेर त काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv स्क्वायर छ त मैले काइनेटिक एनर्जीलाई हाफ mv इन्टु v त लेख्न पाए हाफको हुन्छ सुन न मैले लेख्न पाए अनि चाहिँ हाफ मास इन्टु भेलोसिटी भनेको मोमेन्टम इन्टु भेलोसिटी ल भन त मैले त्यसो भए काइनेटिक एनर्जी if momentum of a body increases by 2% then what is the increase in kinetic energy त मैले kinetic energy is directly proportional to momentum भन्न पाउँछु र पाउँदैन नि किनभने यो भेलोसिटी त कन्स्ट्यान्ट हुँदैन नि त तिमीले काइनेटिक एनर्जीलाई मोमेन्टमसँग डाइरेक्टली प्रोपोर्सनल भन्नलाई त्यो भेलोसिटी कन्स्ट्यान्ट हुनु पर्यो नि है त अनि मैले पाउँदिन त्यसो म के गर्छु त हेर मलाई के थाहा छ तर त मास त कन्स्ट्यान्ट हुन्छ नि मलाई थाहा छ नि कुनै पनि बडीको मास कन्स्ट्यान्ट हुन्छ त्यसैले काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv स्क्वायर गर्छु मल्टिप्लाइङ एन्ड डिभाइडिङ बाइ मास माथि एन्ड तल गर्छु हेर मैले एउटै नम्बरले माथि तल मल्टिप्लाई गर्न सक्छु सक्छु नि हैन एउटै नम्बरले माथि तल किन सक्दिन यो काटेर त 1 नै आउने हो हेर त हाफ m into m स्क्वायर v स्क्वायर बाइ m ल हेर त त्यसो भए म हाफ मास इन्टु भेलोसिटीलाई मोमेन्टमको स्क्वायर लेख्न सक्छु यस सर हेर त अब हाम्रो रिलेसन के आयो त अब म के लेख्न पाए त काइनेटिक एनर्जी डाइरेक्टली प्रोपोर्सनल टु मोमेन्टम स्क्वायर किन मास पनि कन्स्ट्यान्ट 2 पनि कन्स्ट्यान्ट 1 पनि कन्स्ट्यान्ट भनेपछि काइनेटिक अब बल्ल मैले काइनेटिक एनर्जी डाइरेक्टली प्रोपोर्सनल टु मोमेन्टम स्क्वायर लेख्न पाए त भन त त्यसो भए यदि कुनै पनि बडीको मोमेन्टम इन्क्रिजेस बाइ 2% काइनेटिक एनर्जी कति पर्सेन्टले बढ्ने भयो त 4% है त यो पर्सेन्टेजलाई यो पावरले मल्टिप्लाई गर्छु कुन केसमा यदि पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने ठीक छ बुझिराछौ दाइ ल त्यसो एउटा क्वेशन्स गर है त if kinetic energy of a body changes by 8% है त 4% what is the percentage change in momentum 16 the अर्को गर if change in distance between two charges is 8%. What is the change in electrostatic force? ल एउटा यो क्वेशन गर र यो क्वेशन गर र यो क्वेशनको लागि मैले 2 मिनेट्स ब्रेक दिए है त म 2 मिनेट्स पछि मात्र आउँछु यो क्वेशन सल्भ गर्नलाई ल 2 मिनेट्सलाई ब्रेक ओके सर Recording stopped. 8%
समयको अनुसार होला कसैको हेलो न भयो है यस सर भयो ल हेर ल इन फर्स्ट नम्बरमा कति आयो हेर त इफ काइन्ड इनर्जी अफ अ बडी 2% फर्स्टमा हजुर 2% आयो ल हेर इफ काइन्ड इनर्जी अफ बडी इन्क्रिजेस बाइ 4% देन द पर्सेन्टेज चेन्ज इन मोमेन्टम हैन त तिमीलाई मोमेन्टमको निकाल भनेको छ र काइनेटिक इनर्जीको दिएको छ हेर तिमीलाई काइनेटिक इनर्जी र मोमेन्टमको रिलेसन थाहा छ सर छ अनि भन त काइनेटिक इनर्जी र मोमेन्टमको रिलेसन काइनेटिक इनर्जी इक्वल्स टु p square by 2m है त हामीले भर्खर डिराइभ गर्यौं तर हामीलाई काइनेटिक इनर्जीको त अलरेडी दिएको छ मोमेन्टम निकाल भनेको छ त्यसो भए त मोमेन्टमको निकाल्नु पर्यो नि त हेर त मोमेन्टम भनेको 2 टाइम मास इन्टु काइनेटिक इनर्जी को रुट ओभर हुन्छ हुन्छ सर हुन्छ यो हेर त सबैले हुन्छ yes sir ल त्यसो भए हेर त मोमेन्ट हेर त यो 2 पनि कन्स्ट्यान्ट m पनि कन्स्ट्यान्ट त्यसपछि तिमीले मोमेन्टम इज डाइरेक्टली प्रोपोर्सनल टु रुट ओभर काइनेटिक इनर्जी भन्न पायो yes sir हेर त मोमेन्टम इज डाइरेक्टली प्रोपोर्सनल टु रुट ओभर काइनेटिक इनर्जीलाई काइनेटिक इनर्जीको पावर 1/2 भन्न पाउँछ yes sir यस सर है त्यसो भएर त अब हामीलाई के निकाल्नु भनेको छ इफ द काइनेटिक इनर्जी चेन्जेस बाइ 4% देन मोमेन्टम हेर त मोमेन्टमको पर्सेन्टेज चेन्ज कति आउँछ त हेर 4 इन्टु यो पावरले मल्टिप्लाई गर्ने कति आउँछ त 2% ठीक छ बुझ्यौ त यस सर ल हेर भनेपछि हेर यदि पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने मात्र हामीले यस्तो गर्ने है त पर्सेन्टेज चेन्ज मोर देन 10% छ भने जस्तै यही 4% को ठाउँमा यहाँ 14% भएको हामी यसरी गर्दैन थियो हामीसँग अर्को फर्मुला छ यदि लेस देन 10% छ भने मात्र हामीले के गर्नु पर्यो भने पावरले गएर पावरले यो पर्सेन्टेजलाई मल्टिप्लाई गरिदिने हो के है त है यस सर Recording in progress. है त भनेपछि हामीले यो माथिको क्वेशनमा के गर्यो त हेरेर त हामीले के गर्यो माथिको क्वेशनमा हामीलाई मोमेन्टम व्हाट इज द पर्सेन्टेज चेन्ज इन मोमेन्टम निकाल भनेको छ र काइनेटिक इनर्जीको दिएको छ अनि हेर हामीलाई थाहा छ फर्मुला काइनेटिक इनर्जी इक्वल्स टु p स्क्वायर बाइ 2m त्यसो भए मोमेन्टमको निकाल भनेको छ र काइनेटिक इनर्जीको दिएको छ त हामीले मोमेन्टमलाई यो साइड लेख्नु पर्यो मोमेन्टम इक्वल्स टु रुट ओभर 2m के त्यसो भए मोमेन्टम इज डाइरेक्टली प्रोपोर्सनल टु रुट ओभर काइनेटिक इनर्जी त्यो भनेको मोमेन्टम इज डाइरेक्टली प्रोपोर्सनल टु काइनेटिक इनर्जीको पावर 1/2 पर्सेन्टेज लेस देन 10% छ भने 4 भनेको त लेस देन 10 हो यो पर्सेन्टेजलाई यो पावरले मल्टिप्लाई गर्ने हाम्रो आन्सर कति आउँछ त 2% है बुझ्यौ त्यो माथिको क्वेशन बुझ्यो यस सर अब तल गएर इफ द चेन्ज इन डिस्टेन्स बिट्विन द टु चार्जेस इज 8% है त कुनै दुईटा चार्जको चेन्ज इन इफ द चेन्ज इन डिस्टेन्स भनेपछि रेडियस जुन दुईटा चार्जको एउटा चार्ज यहाँ छ अर्को चार्ज यहाँ छ यिनीहरूको जुन डिस्टेन्स छ नि त्यो सपोज r हो रे r हो अब हेर त चेन्ज इन डिस्टेन्स अब यो रेडियसमा जुन चेन्जेस छ नि त्यो 8% ले चेन्ज भयो रे त्यसो इलेक्ट्रोस्ट्याटिक फोर्स कतिले चेन्ज हुन्छ हेर त इलेक्ट्रोस्ट्याटिक फोर्स इक्वल्स टु इन्भर्स 1/4 हेर त इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको q1 q2 बाइ r स्क्वायर यो चेन्ज इन डिस्टेन्स भन्दा पनि यसलाई के गरौँ इफ इन्क्रिज इन है त
इफ इन्क्रिज इन डिस्टेन्स गरौँ है त इन्क्रिज इन डिस्टेन्स बिट्विन द टु चार्जेस 8%, व्हाट इज द चेन्ज इन इलेक्ट्रोस्टैटिक फोर्स ल हेर त रेडियस कति पर्सेन्टले इन्क्रिज भयो त 8%ले र रेडियस बढ्यो भने फोर्स के हुन्छ घट्छ किनभने इन्भर्सली प्रोपोर्सनल छ भनेपछि फोर्स कतिले घट्छ हेर त चार्ज सपोज कन्स्ट्यान्ट है त यो दुईटा चार्ज कन्स्ट्यान्ट नै हो र 1/4 पाइ एप्सिलन पनि कन्स्ट्यान्ट नै हो एउटा भनेपछि फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु r स्क्वायर हेर अब रेडियस कति पर्सेन्टले घट्यो त रेडियस 8%ले घट्यो सरी बढ्यो रेडियस 8%ले बढ्यो भने फोर्स घट्छ है फोर्स घट्छ कतिले घट्छ त हेर हामीले के गर्नु पर्यो यो पर्सेन्टेजलाई पावरले मल्टिप्लाई गरिदिनु पर्यो पर्सेन्टेज कति 8% छ पावर 2 छ 8 to the 16%. फोर्स कति पर्सेन्टले घट्छ त फोर्स 16%ले घट्छ सर -16 लेखे के हुन्छ फोर्स 16%ले घट्छ भन या है त फोर्स डिक्रिजेस बाइ 16% भन त्यसको हेर जस्तै यसको नाम के हेर त एपीपी सुन त यसको नाम के हो एप्पल हो एपीपीएल एप्पल है त यसको नाम एप्पल हो त त्यस्तै तिमी फोर्स 16%ले घट्छ भन या -16% भन एउटै कुरो हो है त तिमीले मुखले भन्ने बेला फोर्स 16%ले घट्छ भन या अब कसैलाई तिमी अब सपोज कुनै मान्छे बोल्न सक्दैन रे बच्चैदेखि त अब उले के भन्छ त माइनस यसरी उले लेख्दिन्छ हैन हामी बोल्ने मान्छेले के भन्छौ फोर्स डिक्रिजेस बाइ 16% है त एउटै कुरो अब यदि लेख्नु पर्यो भने सर 1/2 ले मल्टिप्लाई गर्ने हैन त्यो चार्ज ए हैन नि यो पावरले यो रेडियसको पावरले -2 ले है त रेडियसको पावरले यो पर्सेन्टेजलाई मल्टिप्लाई गर्ने है त भनेपछि यो 2 ले 8 लाई गर्ने त 8 to the 16 भनेपछि फोर्स के हुन्छ त रेडियस बढ्यो भने फोर्स घट्छ कतिले 16% ले त 1/2 ले कति बेला गर्ने यदि √r भएको भए त्यति बेला r को पावर 1/2 ले गरिन्थ्यो है त जस्तै यहाँ हेर न √r काइनेटिक एनर्जी छ तर त्यति बेला पो यसको पावर काइनेटिक एनर्जीको पावर कति हो त यहाँ 1/2 हो अहिले त काइनेटिक एनर्जीको पावर 1/2 हैन नि त रेड r स्क्वायर हो नि त है त रुट भाग अब यो तल भएर केही भएन के यो तल यो रेडियस स्क्वायर तल छ त्यस्तै केही फरक पार्दैन तल छ भने के भयो त यो बढ्यो भने यो घट्छ इन्भर्सली प्रोपोर्सनल हामीलाई थाहा छ तल भएर केही मतलब भएन मल्टिप्लाई गर्ने बेला जुन क्वान्टिटीको हामीले गरिरहेको छौँ त्यसको पावरसँग पर्सेन्टेजलाई मल्टिप्लाई गर्ने है त बुझ्यौ यस सर अब हेर यदि ग्रेटर देन 10% छ भने के गर्ने त हेर त यदि ग्रेटर देन 10% छ भने हामीसँग एउटा फर्मुला छ हेर के फर्मुला छ त पर्सेन्टेज चेन्ज इक्वल्स टु 100 प्लस माइनस x बाइ 100 को पावर n माइनस 1 इन्टु 100%। भनेपछि यदि ग्रेटर देन 10% छ भने हामी यो फर्मुला युज गर्छौँ 100 प्लस माइनस x बाइ 100 को पावर n हेर अब यो प्लस कति बेला युज गर्ने माइनस कति बेला युज गर्ने x भने के हो n भने के हो हैन ल अब हेर एउटा क्वेशन्स गरौँ हेर त क्वेशन है इफ ल भन त तिमीलाई टाइम पिरियड अफ सिम्पल पेन्डुलम थाहा छ सर 2 पाई रुट एन्डर यल बाइ जी 2 पाई रुट ओभर टाइम पिरियड इक्वल्स टु 2 पाई रुट ओभर l बाइ जी हैन त यो हाम्रो टाइम पिरियड अफ सिम्पल पेन्डुलम भयो ल अब हामी त्यसकै एउटा क्वेशन्स गर्छौं है त अब सबैलाई थाहा छ होला है पेन्डुलमको क्वेशन टाइम पिरियड अफ सिम्पल पेन्डुलम हामी सबैलाई थाहा छ होला त्यसमा हामी त्यसकै क्वेशन्स गरौँ न त एउटा है हेर त इफ लेन्थ अफ पेन्डुलम यो हाम्रो पास्ट क्वेशन पनि हो है increases by 21% its time period increase by है त will increase by कतिले टाइम पिरियड बढ्छ ल भन त इफ लेन्थ अफ पेन्डुलम increases by 21% भनेपछि त यो पर्सेन्टेज ग्रेटर देन 10 दिएको छ कि लेस देन 10
greater than 10. greater than 10 greater than 10 भनेपछि यति बेला हामीले के युज गर्ने त फर्मुला हेर Plus वाला 100 plus प्लस माइनस x by 100 को पावर n minus 1 ब्रैकेट क्लोज into 100% है त यो फर्मुला युज गर्ने अब हेर अब यहाँ यो x भनेको के हो त हेर यो x भनेको पर्सेन्टेज चेन्जलाई हामीले x भन्छौं है त र यो n भनेको के हो हेर n भनेको पावर हो यो फर्मुला लेख्नु पर्यो है त र त्यो फर्मुलाको यो पावर हो र यहाँ प्लस माइनस हेर यदि इन्क्रिज दियो भने प्लस युज गर्ने यदि डिक्रिज दियो भने माइनस युज गर्ने त यति चारवटा कुरा थाहा पाउनु पर्यो हेर त हामीलाई के सोधिरहेछ लेन्थ दिएको छ र टाइम पिरियड निकाल भन्ने छ त्यसै त हामीले टाइम पिरियड इक्वल्स टु 2 पाई रुट ओभर l बाइ g युज गर्नु पर्यो कि परेन भन त पर्यो है टाइम पिरियड इक्वल्स टु 2 पाई रुट ओभर l बाइ g यो हाम्रो टाइम पिरियडको फर्मुला हो त्यसो भएर कतिले बढाछ लेन्थ 21% ले बढाछ ठीक छ भनेपछि x को ठाउँमा हामीले के राखौँला त 21 राखौँला अरे है र लेन्थ के भएको छ त लेन्थ बढाछ त लेन्थ बढाछ भने यहाँ के राख्ने प्लस राख्ने है त यदि बढाछ भने प्लस यदि यहाँ डिक्रिज भएको भए यहाँ हामी प्लस नराखेर माइनस राख्छौं इन्क्रिज भनेछ त्यही भएर प्लस राख्ने x को ठाउँमा 21 राख्ने र अब n को ठाउँमा के राख्ने त हेर त त्यो टाइम पिरियड र लेन्थ को के छ त रिलेसन l को पावर 1/2 छैन टाइम पिरियड इज डाइरेक्टली प्रोपोर्शनल टु l को पावर 1/2 छैन रुट ओभर l भनेको यो त हेर न यो g त कन्स्ट्यान्ट 2 पाई पनि कन्स्ट्यान्ट भनेपछि टाइम इज डाइरेक्टली प्रोपोर्शनल टु l को पावर 1/2 भएन भनेपछि यो n को ठाउँमा के राख्ने त पावर राख्ने पावर र पावर कति छ 1/2 छ भनेपछि हामीले n को ठाउँमा के राख्ने त 1/2 र सल्भ गर्दै जाने हेर ठीक छ यो बुझ्यौ त n को ठाउँमा 1/2 किन राख्ने है त यदि हेर त इफ kinetic energy equals to p square by 2m है त if mic of हेर त if momentum increases by 80% भनेको भए है त हामीले x को ठाउँमा के राख्थ्यौ र यही फर्मुला युज गर्थ्यौ इन्क्रिजेस भनेछ प्लस युज गर्थ्यौ x को ठाउँमा 80% मतलब 80 राख्थ्यौ र n को ठाउँमा यो स्क्वायर राख्थ्यौ 2 राख्थ्यौ पावर राख्थ्यौ त्यही त हो है त हेर त force equals to g m1 m2 by r square हेर त if radius increases by 80% भएको भए हामी के गर्थ्यौ if radius decreases by 80% भने भए हेर त हामी प्लस को ठाउँमा के राख्थ्यौ माइनस राख्थ्यौ किन डिक्रिजेस भनेछ र x को ठाउँमा के राख्थ्यौ 80 राख्थ्यौ हेर त यो फोर्स र रेडियस को रिलेसन के छ r को पावर -2 छैन फोर्स र रेडियस को रिलेसन r को पावर -2 छ भनेपछि यो n को ठाउँमा हामीले -2 राख्थ्यौ यति बेला है त हस् सर भनेपछि अब यसलाई यो गरेर हेरौँ र त 100 इन्क्रिजेस भन्ने छ भने प्लस बाइ 21% x को ठाउँमा 21 बाइ 100 को पावर 1/2 है त यो n को पावर कति भयो त 1/2 -1 है त इन्टु 100% भयो अनि हेर 100 प्लस 21 कति हुन्छ 121 हुन्छ बाइ 100 को पावर 1/2 -1 इन्टु 100% ल हेर त 121 को पावर 1/2 भनेको रुट ओभर 121 हैन हो र 100 को पावर 1/2 भनेको रुट ओभर 100 हैन हो त रुट ओभर 121 कति हुन्छ 11 हुन्छ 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 त थाहा छ नि है रुट ओभर 196 कति हुन्छ यिनीहरु थाहा हुनु पर्यो भने त 10% 14 है त यिनीहरु हेर यिनीहरु थाहा हुनु पर्यो अब हामीलाई रुट स्क्वायर रुट क्यूब रुटहरु अलिकति रुट ओभर 225 कति हुन्छ 15 रुट ओभर 625 कति हुन्छ 25 रुट ओभर 144 कति हुन्छ पुरानो एन्सर छोड्देऊ न तिमी फेरि एन्सरमा गइराछ एन्सर त ठीक छ आउने कुराहरु आइहाल्छ नि त्यो कुराहरु सिक्नु पर्यो हेर रुट ओभर 144 कति हुन्छ रुट ओभर 169 कति हुन्छ 13 है यस्तो कुराहरु थाहा पाउनु पर्यो यस्तो कुराहरु त यो हामीले न्यूमेरिकलमा यस्तै कुराहरु हामीले थाहा पायो भने हाम्रो बेस स्ट्रङ हुन्छ है त यस्तो त भन त रुट ओभर 3 कति हुन्छ 1.732 थाहा पाउनु पर्यो रुट ओभर 2 कति हुन्छ रुट ओभर 2 को भ्यालु 1.414 थाहा हुनु पर्यो रुट ओभर 5 कति हुन्छ
2.236 थाहा हुनु पर्नेहरू √4 कति हुन्छ 2 हुन्छ है त अब यो पनि हेर बिर्स्यो तिमीले √4 पनि बिर्स्यो है त हेर त √4 पनि बिर्सिन्छ अब त हेर √, है हेर त √1 कति हुन्छ 1 हुन्छ है ल र √4 कति हुन्छ 2 हुन्छ भनेपछि पक्कै पनि √3 र √3 को र √2 को भ्यालु त 1 र 2 को बीचमा छ होला नि त यति त हामीले थाहा पाउन सक्छौं नि किनभने है भनेपछि √2 र √3 को भ्यालु 1 र 2 को बीचमा त्यही भएर मैले √3 1.732 लेखे र √2 1.414 लेखे भनेपछि यति कुरा थाहा पाउनु पर्यो कि हेर त √4 2 हुन्छ र √9 3 हुन्छ भनेपछि त पक्कै पनि √5 को भ्यालु त 2 र 3 को बीचमा छ होला नि त हैन त्यही भएर मैले √3 को भ्यालु √5 को भ्यालु 2.236 लेखेर र यो हामीलाई न्युमेरिकलमा चाहिन्छ कि यो त्यसको एटलिस्ट √5 सम्मको भ्यालु थाहा हुनु पर्यो ल अनि हेर त √121 कति हुन्छ 11 र √100 कति हुन्छ 10 है भनेपछि अब यो 1/2 हामीले निकालिसक्यौ -1 into 100%. अनि हेर त यसलाई गर्ने हो भने 11 - 10/10 into 100%. र यसलाई सल्भ गर्ने हो भने 10 10 जा 100. 11 - 10 गर्दा 1 आउँछ त 1 into 10 10%. भनेपछि यदि लेन्थ अफ पेन्डुलम 21% ले बढ्यो भने हेर त लेन्थ 21% ले बढ्यो भने टाइम पिरियड पनि बढ्छ तर कतिले बढ्छ 10% ले बढ्छ है त भनेपछि यदि पर्सेन्टेज चेन्ज मोर देन 10% छ भने हामीले यसरी 100 ± x into 100 - 1 है त भनेपछि हामीले के युज गर्ने त यो फर्मुला युज गर्ने यो फर्मुला है मैले यो फर्मुला फेरि लेखे है त यदि पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने पावरले पर्सेन्टेजलाई मल्टिप्लाई गर्नु पर्यो पर्सेन्टेज चेन्ज निकाल्नलाई यदि ग्रेटर देन 10% छ भने कुन फर्मुला युज गर्ने त पर्सेन्टेज चेन्ज इक्वल्स टु 100 ± x by 100 को पावर n -1 into 100% है त हामीले यसरी पर्सेन्टेज चेन्ज निकाल्छौं लेस देन 10% मा पावरले पर्सेन्टेजलाई मोर देन 10% मा यो गर्ने है त यहाँसम्म बुझ्यौ ल त्यसको एउटा क्वेशन गर एउटा मैले अब ग्रेभिटेसनबाट दिए है त तिमीलाई यो एस्केप भेलोसिटीहरुको फर्मुला थाहा छ अलिकति त्यो कुरा नगर्दिम है अहिले ल अलिकति सिम्पल कुरा नै गरौँ है त अहिले एस्केप भेलोसिटीमा हामी नजाउँ हामी सिम्पल कुरा नै गरौँ ल हाम्रो निराजन सर आउनु भयो छैन है सर निराजन सर हजुर सर हजुर सर अब हजुरले सुरु गर्नुहुन्छ हुन्छ सर मैले एउटा क्वेशन होमवर्क दिइहाले है त हुन्छ if the distance between two bodies decreases by 40%, what is the percentage change in the distance between two bodies decreases by 40%, and what is the percentage change in force right between them? The gravitational force right? What is the percentage change in gravitational force between them? यसमा के गर्ने हेर त F equals to के थाहा छ G m1 m2 by r square हेर त 40% भनेपछि यो मोर देन 100% छ है त हेर त force is inversely proportional to r को power 1/2 भयो है त किनभने r इन्भर्समा छ भनेपछि if distance of two body decreases by 40% decreases भनेको छ भनेपछि यहाँ प्लसलाई हटाइदिने माइनस युज गर्ने है त र s को ठाउँमा 40 युज गर्ने र r को र पावर को ठाउँमा -2 युज गर्ने अब यसलाई नि सल्भ गर्दै निस्किन्छ आन्सर है त हस् सर हेर त कति आउँछ त 100 - 40 60 आउँछ 60/100 आयो हेर त एउटा 0 लाई काट्न पाइयो
पाइयो पाइयो 2 3 जा 6 2 5 जा 10 गर्न पाइयो पाइयो र यहाँ 3/5 को पावर -2 छ त्यसलाई मैले 5/3 को पावर +2 लेख्न सके पाइयो यस हजुर। उता त एउटा कुरा हेर त म्याथमा हामी के पढाएको थियौ a/b को पावर -1 लाई हामीले b/a को पावर +1 लेख्न सक्दैनौ सक्यो सक्छौँ हेर त a/b को पावर -3 लाई b/a को पावर +3 लेख्न सकिदैन सकिन्छ यो म्याथमेटिक्स त हो यिनीहरु त हामी त यिनी बच्चाइमा पढाएको थियौ हेर त 3/5 लाई हामीले 5/3 को पावर +2 गर्यौ र अब -1 इन्टु 100% गर हेर त 5 को स्क्वायर 25 3 को स्क्वायर 9 -1 इन्टु 100% र गर्ने हो भने हेर त 16/9 इन्टु 100% है त 25 - 9 ठीक छ 16/9 इन्टु 100% हेर त 9 9 जा 81 9 9 जा 81 900 जा सरी 9 10 जा 90 9 11 जा 99 है त 11 गर्दियौ त 16 इन्टु 11 गर्दा कति हुन्छ भने त 16 10 जा 160 170 176% लगभग 180% जति आउँछ भनेपछि यदि द डिस्टेन्स बिट्विन टु बडीज डिक्रिजेस बाइ 40% भनेपछि दुईटा बडीज बीचको डिस्टेन्स 40% ले घट्यो भने हेर त यो घट्यो भने फोर्स पक्कै पनि बढ्छ र कतिले बढ्छ लगभग 180% ले बढ्छ हामीले यो फर्मुला युज गर्दिन है त अब घरमा चाहिँ अब यस्तो यस्तो पर्सेन्टेज चेन्जहरुको क्वेशन्सहरु युनिट डाइमेन्सन्सको क्वेशन्सहरु हेर Recording stopped. र हामी अब भोलि चाहिँ अब अर्को च्याप्टर हामी अब हेर यसको क्वेशन्सहरु हेरेर हो यसको क्वेशन्स खासै गाह्रो छैन एक्जाममा सोध्ने क्वेशन्सहरु एकदम सजिलो सजिलो छ युनिट डाइमेन्सनहरु नै निकाल भनेको छ र यो पर्सेन्टेज चेन्जकै सोधिरा हो र अब कन्स्ट्यान्टको डाइमेन्सन हुँदैन मैले भनिसके कुनै पनि कन्स्ट्यान्ट क्वान्टिटीहरुको डाइमेन्सन हुँदैन है त जस्तै यो ग्रेभिटेसनल कन्स्ट्यान्ट यसको त डाइमेन्सन हुन्छ नि यो त कुनै पनि न्यूमेरिकल भ्यालु भएको कन्स्ट्यान्ट जस्तै 4 पाई है त यस्तोहरुको के जस्तै 2 3 4 यिनीहरुको डाइमेन्सन हुँदैन यस्तो कुराहरु मैले भनिसके भोलि हामी अर्को च्याप्टर सुरु गरौँला भेक्टर है त ल आजलाई हाम्रो क्लास यही राख्छौ अब सरले कन्टिन्यु ल वेलकम है अब सरले कन्टिन्यु गर्नुहुन्छ